नमस्कार आदरणीय दर्शक वृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल आज पनि हार्दिक स्वागत गर्दछु। दर्शक वृन्द, गत प्रस्तुतिदेखि हामीले ऊर्जाको विषयमा कुरा गरेका छौँ। ऊर्जाको अथवा शक्तिको बारेमा चर्चाको प्रारम्भ गरेका छौँ। यो ऊर्जा सुन्ने बित्तिकै हाम्रो ध्यानाकर्षण भौतिक ऊर्जामा जान सक्छ, तर भौतिक दुनियाँको भौतिक ऊर्जा मात्रै होइन, सूक्ष्म ऊर्जाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो दुनियाँ, यो सृष्टि, यो वायुमण्डल यो ऊर्जाद्वारा सञ्चालित छ र हामी पनि ऊर्जाद्वारा सञ्चालित छौँ। यो निष्कर्ष र यो दुई ऊर्जाको सन्तुलनको विषयमा हामी कुरा गर्दैछौँ, चर्चा गर्दैछौँ। यसका लागि आज पनि ब्रह्माकुमारी दिया दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिया दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। गत प्रस्तुतिमा हामीले ऊर्जाको विषयमा चर्चा गर्दै थियौँ र चर्चा गऱ्यौँ आन्तरिक ऊर्जा र बाह्य ऊर्जा, अर्थात् आन्तरिक ऊर्जा, मानसिक ऊर्जा र शारीरिक ऊर्जाको बारेमा चर्चा गऱ्यौँ। र मानसिक ऊर्जाको कुरा गर्दाखेरि, आन्तरिक ऊर्जाको कुरा गर्दाखेरि हामीले यसको महत्त्वपूर्ण आधार, महत्त्वपूर्ण ऊर्जाको स्रोत भनेको आत्मा हो भनेर हामी पुगेका थियौँ र आत्मामा केन्द्रित भएर हामी चर्चा गर्दैथ्यौँ। आजको चर्चा त्यहीँबाट अगाडि बढाउँ। हाम्रो आन्तरिक ऊर्जाको आधार, मुख्य बिन्दु, सोर्स भनेको आत्मा यहाँले भन्नुभयो। यसलाई अझ विस्तृत व्याख्या, यसको चर्चा कसरी गर्न सक्छौँ? अत्यन्तै गहन र सुन्दर प्रश्न। कुनै चिज सञ्चालनमा आउनको लागि, स्वचालित हुनको लागि त्यसको पछाडि चलाउनेवालाको महत्त्वपूर्ण हात रहेको हुन्छ, जो हमेसा पछाडि ब्याक साइडमा रहेको हुन्छ। त्यस्तै प्रकारले शरीर सञ्चालनको लागि महत्त्वपूर्ण शक्ति, जसलाई हामीले आत्माको संज्ञा दियौँ, इट्स अ पावर, यो एउटा लाइट हो। तर यस्तो एनर्जी जो अत्यन्तै सूक्ष्म छ, जसलाई हामीले दुई आँखाले स्पष्ट देख्न सक्दैनौँ, तर यसको अनुभूति हामी गर्न सक्छौँ। जस्तो हावा, यो समयमा वायुमण्डलमा हावा छ, बट हामी आँखाले देख्न सक्दैनौँ, देखिएन, तर फिल त गर्न सक्छौँ नि। चिसो हावा, तातो हावा, अनुभूति त हामी गर्न सक्छौँ। यो यसको अस्तित्व, यसको मापन गर्ने एउटा आधार हो। त्यस्तै प्रकारले यो भौतिक शरीरलाई सञ्चालन गर्ने सूक्ष्म एनर्जी जो आत्मा हो, जो आफैमा इटर्नल अर्थात् अनन्त अविनाशी छ, अनादि र अविनाशी शक्ति, जसलाई आत्माको संज्ञा दिएको छ। इट्स जस्ट लाइक अ पावर, जसलाई भनिन्छ पोइन्ट अफ लाइट हो। यो लाइटले यो सिंहको भौतिक शरीरलाई सञ्चालनमा ल्याएको छ। अब सञ्चालन कसरी गरेको हुन्छ भन्दाखेरि यसका आफ्ना अलग अलग फ्याक्टरहरू छन्, यसका आफ्ना अलग अलग तह विधिहरू छन्। त्यो कार्यको आधारमा यसले आफ्नो सम्पूर्ण कार्य थ्रु दिस फिजिकल बडी, शरीरको माध्यमबाट गर्ने गर्छ। जस्तो म एउटा ऊर्जा हुँ, मेरो शक्ति प्रेजेन्टेसनमा, प्र्याक्टिकलमा कसरी आउँछ भन्दाखेरि अनुभूति कसरी हुन्छ जब मैले बोल्छु, जब म कर्म व्यवहारमा आउँछु, जब म रिलेसनमा आउँछु, तब मेरो आन्तरिक ऊर्जाको प्रदर्शन त्यो समयमा हुन्छ, कार्य व्यवहारमा आयो। अब एउटालाई हामी लियौँ बोली, जब म आवाजमा आउँछु, यो आवाज त्यहाँ समक्ष आइपुग्दाखेरि पनि त्यो भित्र अत्यन्तै धेरै प्रोसेसलाई हामीले पार गर्नुपर्ने हुन्छ, विधिलाई हामीले पार गर्नुपर्ने हुँदो रहेछ कि। बोल्छु, बोल्नुभन्दा पहिला, यो आवाज यहाँ समक्ष आउनुभन्दा पहिला, त्योभन्दा पहिलोको विधि हो सोच, जसलाई हामी थटको संज्ञा दिन्छौँ, विचारको संज्ञा दिन्छौँ। अब यो सानो विचार उत्पन्न कहाँबाट भयो त? यो कार्य कसको हो? बुद्धिको हो, मस्तिष्कको हो, या आत्माको हो? यो कार्य कसले गरेको छ? यो अत्यन्तै गहन प्रश्न छ। त्यसैले यो सोच उत्पन्न हुन्छ आत्माबाट, जसलाई हामी मनको संज्ञा दिएका हुन्छौँ। जब यहाँ सोच उत्पन्न हुन्छ, मैले सोचेँ, यो सोच अब मलाई ठिक लाग्यो, अब मैले बोल्छु, यो चाहिँ बोल्छु, यो बोल्दिनँ, त्यो निर्णय गरेरै निर्णय पनि मैले गरेँ, यो मेरो लागि ठिक छ। जब मैले निर्णय गर्छु, अब त्यो निर्णय लिइसके पछाडि त्यो आवाज मेरो मुखको माध्यमबाट जब प्रस्तुतिमा आउँछ, तब मात्र यहाँले सुन्न सक्नुहुन्छ। यति लामो प्रोसेस हामीले पार गर्नुपर्ने रहेछ। त्यसैले यो सम्पूर्ण कार्य गर्नको लागि महत्त्वपूर्ण भूमिका आधार के रहेछ त भन्दाखेरि त्यही पुञ्ज हो, जसलाई हामी आत्माको संज्ञा दिन्छौँ, जसलाई पावर अर्थात् एनर्जी भनिन्छ। यो आत्मा जो हाम्रो आन्तरिक ऊर्जाको सोर्स यहाँले भन्नुभयो,
हाम्रो जति आन्तरिक शक्ति छ त्यो शक्तिको सोर्स भनेको आत्मा भनेर भन्यो। यो आत्माको पनि मौलिक गुणहरू हुन सक्छ नि त। यो आत्मा पनि कुनै आत्मा चाहिँ शक्तिशाली हुने, कुनै आत्मा कमजोर हुने, कुनै व्यक्ति असाध्यै बौद्धिक भएको खण्डमा, कुनै व्यक्ति अत्यन्त शक्तिशाली भएको खण्डमा उसको चाहिँ विशेष आत्मा हो अथवा उसको गुण चाहिँ शक्तिशाली भयो, त्यही भएर त्यो व्यक्ति चाहिँ यस्तो भयो भन्न सक्छौँ। अथवा कोही व्यक्ति कमजोर भयो, जो असक्षम प्रदर्शन गरिरहेको छ, उसले आफ्नो क्षमता भने चाहिँ उसको आत्मा चाहिँ कमजोर छ अथवा उसँग गुण कम छ भन्न सकिन्छ। आत्मामा पनि यो फरक फरक हुनसक्छ। यो इनर्जीको लेभल कस्तो हुन्छ? हामीले देख्छौँ संसारमा जति धेरै व्यक्ति, मनुष्य, त्यति धेरै अलग अलग गुण, अलग अलग विशेषताहरूको आफ्नो आफ्नो क्षमता, कार्यक्षमता, कोही अगाडि कोही पछाडि, होइन? यी सम्पूर्ण हुनुमा महत्त्वपूर्ण हात के को रहन्छ, अर्थात् के को आधारमा भएको हुन्छ त भन्दाखेरि के भनिन्छ भने हर चिजको आफ्नै मौलिक गुण रहेको हुन्छ। जस्तो इक्जाम्पलको रूपमा हामी देख्न सक्छौँ सूर्य, जसको आफ्नो विशेषता हो हमेसा हिट एन्ड लाइट, यसले हामीलाई दिइराखेको हुन्छ। कहिलेकाहीँ बादल पनि त लाग्छ, छोपिदिन्छ, ढाकिदिन्छ, तर बादल लाग्यो भन्दैमा, छोपियो भन्दैमा सूर्यको गुण क्वालिटी त आफैसँग विद्यमान छ। एक साइडमा पृथ्वी गोलो रूपमा छ भनिन्छ, र एक साइडमा जब सूर्यको किरण पर्छ भने अर्को साइडमा अँध्यारो भएको हुन्छ। त्यो समयमा पनि त सूर्यको शक्ति लुकेको त छैन, ढाकिएको त छैन, समान छ। फुलको आफ्नो विशेषता हो, हमेसा यसले दुर्गन्धमै लगेर रोपिदिउँ फेरि पनि उसले आफ्नो गुणलाई कहिले पनि बिर्सिँदैन, भुल्दैन, सुगन्ध नै दिएको हुन्छ। पानीको आफ्नो विशेषता हो, यसले जतिसुकै हामी उमालौँ, गरम बनाऊ, फेरि पनि केही समय पछाडि आफ्नो स्वरूपमा यो आइ नै हाल्छ, चिसो हुन्छ। शीतलता, प्यास मेटाइदिन्छ, त्यो आफ्नो उसको मौलिक गुण हो। त्यस्तै प्रकारले शरीरको आफ्नै गुण छ, विशेषता हरेकको अलग अलग छ। अब आत्मा जो एनर्जी हो, आत्माको पनि आफ्नै नेचुरल संस्कार, अर्थात् यसको आफ्नो मौलिक गुण अन्तर्निहित छ, विद्यमान छ। फरक यति हो, त्यो गुणलाई व्यवहारमा ल्याउनको लागि हामीलाई हाम्रो परिचय त्यो आन्तरिक गुणसँग हुनुपर्ने हुन्छ। अर्थात् हामीले जान्नुपर्ने हुन्छ वाट इज माई प्रपर्टी, वाट इज माई क्वालिटी, मेरो आफ्नो मौलिक गुण वास्तवमा के हो त। जब मलाई त्यसको जानकारी हुन्छ नि, अब त्यो गुणलाई मैले आफ्नो प्र्याक्टिकल जीवनमा ल्याउन सक्छु। यस अर्थमा फुलको गुण सुगन्ध छरे जस्तै, सूर्यले धरतीलाई सन प्रकाश दिए जस्तै, आत्माको आफ्नो मौलिक गुण विशेष गरी यसलाई के विभाजनमा ल्याइएको छ, यसलाई हामीले अङ्कको हिसाबले अनुभूत गर्न सक्छौँ। 7वटा भागमा यसलाई बाँडिएको छ। आत्माको यो अथवा ऊर्जाको गुणहरू भनौँ हैन, ऊर्जाको आधारहरू जसलाई हामी यसको मौलिक प्रपर्टी भनेर भन्न सक्छौँ। जस्तो कि कोही व्यक्तिले जब हामी देख्छौँ, हामी विशेषता क्वालिटी गुण छुट्याइदिन्छौँ। साँच्चै के बलवान छ ऊ बुद्धिमान छ, ऊ ज्ञानवान छ, ऊ धनवान छ, के को आधारमा, उसको गुणको आधारमा, उसको प्रेजेन्टेसनको आधारमा। त्यस्तै प्रकारले आत्माको आफ्नो मौलिक प्रपर्टी, मौलिक गुण, अर्थात् यसको आफ्नो स्वाभाविक गुणहरू। यस अर्थमा पहिलो गुण, पहिलो क्वालिटी भनौँ या यसको पहिलो नेचर भनौँ, जसलाई हामी सम्झिन्छौँ, भनिन्छ ज्ञान, अर्थात् समझ, अर्थात् अन्डरस्ट्यान्डिङ लेभल पहिलो आधार हो। प्रत्येक आत्मामा यो पहिला निहित छ हैन। बिना ज्ञानको, बिना सोचको कुनै पनि आत्मा हुँदैन, हो कि हैन? जो आत्मा हो नि, जो मनुष्य छ नि, शरीर छ नि, शरीरभित्र जो जीवात्मा छ नि, जहाँ आत्मा छ त्यहाँ जरुर ज्ञान छ, अन्डरस्ट्यान्डिङ लेभल छ। फरक यति हो, कसैको अन्डरस्ट्यान्डिङ लेभल, समझ बढी हुन सक्छ, कसैको कम हुन सक्छ, तर बुझ्न दुवैले बुझ्छ, हुन चाहिँ हुनैपर्छ, किनकि यो आत्माको आफ्नो मौलिक संस्कार हो। अर्को कुरा के फरक छ भने अन्डरस्ट्यान्डिङ लेभल, समझ र एकाडेमिक क्वालिफिकेसन, अर्थात् जसलाई हामीले भौतिक दुनियाँमा प्राप्त गरेको ज्ञान, यसमा चाहिँ अन्तर हुन सक्छ। पछि प्राप्त गरेको एउटा हुन्छ, पहिले आफूले लिएर आएको माने फरक हुने। एक्वायर्ड नलेज, प्राप्त गरेको ज्ञान, जो हामीले वातावरणबाट, साथीभाइबाट, परिवारबाट, स्कुल, कलेज, युनिभर्सिटीबाट प्राप्त गरेका हुन्छौँ, यसलाई भनिन्छ अर्जित ज्ञान। अर्जित ज्ञान यो प्राप्त गर्नको लागि सबैको क्षमता एउटै हुँदैन।
कसै हुनसक्छ यसमा आर्थिक प्रभाव पर्न सक्छ, सामाजिक प्रभाव पर्न सक्छ या व्यक्तिगत प्रभाव पर्न सक्छ, तर समझको लेभल बढाउनको लागि यो उसको आफ्नो हातमा हो। यो उसको आफ्नो क्षमताको आधारमा, उसले आफूलाई चिनेको आधारमा, अन्डरस्ट्यान्डिङ लेभल यसलाई भनिन्छ। आत्माको जुन यो फर्स्ट इनर्जीको हामीले कुरा गर्दैछौँ नि, यो ज्ञान, हजुर, यो उसँग पहिल्यै भएको निहित भएको ऊर्जाले ऊर्जाको आधारमा पछि आर्जन गर्ने जुन ऊर्जा छ, उसले ग्र्याब गर्ने जुन ऊर्जा छ, त्यसमा असर गर्छ कि गर्दैन? मतलब पहिले उसँग कति शक्ति छ, क्षमता छ त्यो आत्माको, त्यही अनुसार उसले अरू ज्ञानहरू लिने हो कि अथवा कसैले धेरै ज्ञान लिन सक्छ, कसैले कम ज्ञान लिन सक्छ, के को आधारमा होला त्यो चाहिँ? त्योभन्दा पहिला हामीले अलिकति स्पष्ट बुझ्नुपर्ने यहाँ आधार के लाग्छ भने अन्डरस्ट्यान्डिङ लेभल अर्थात् समझदारी या आत्माको आफ्नो मौलिक गुण र एक्वायर्ड नलेजमा अन्तर के छ, यी दुईटाले भन्छ के त भन्दाखेरि जस्तो स्कुलमा एउटा नियम राखिएको हुन्छ, हरेक स्कुलको आफ्नो आफ्नो नियम हुनसक्छ। विद्यार्थीलाई 9 बजेभित्रमा स्कुल पुग्नै पर्ने हुन्छ। यदि 9 भन्दा 5 मिनट मात्र ढिलो भयो भने पनि ऊ पनिसमेन्टको सजायको भागीदारी बन्नुपर्ने हुन्छ, या उसले उठबस गर्नुपर्ने हुन्छ, या 10 मिनट अझै बाहिर खडा हुनुपर्छ। यो स्कुलको नियम हो, यो एक्वायर्ड नलेजले प्राप्त गरेको नियम हो। अब एक विद्यार्थी स्कुल जाँदै थियो, अचानक ऊ 5 मिनट ढिलो भयो। ढिलो हुने बित्तिकै एक्वायर्ड नलेजले, ज्ञानले के भन्छ भन्दा उसलाई ऊ पनिसमेन्टको सजायको भागीदारी बन्नै पर्छ, ऊ बाहिर खडा हुनै पर्छ, उसलाई सजाय मिल्नै पर्छ। तर अब यो अन्डरस्ट्यान्डिङ लेभलले के भन्छ त, आत्माको समझले के भन्छ त भन्दाखेरि वाइ ही इज लेट, ऊ ढिला किन भयो त? हुनसक्छ घरबाट टाइममै निस्किएको थियो, बाटोमा कुनै आपत्ति विपत्ति पो पर्यो कि एक्सिडेन्ट पो भयो कि, या यो पनि त हुनसक्छ कहिलेकाहीँ आफ्नो लापरवाहीको कारणले, या उसले नियमलाई सही तरिकाले पालन नगर्न नसकेको कारणले। यदि उसको गल्ती हो कि ऊ टाइममा आउन सक्थ्यो तर आएन भने त्यो समयमा ऊ सजायको भागीदारी छ है। यदि होइन, अरू नै कुनै कारण थियो, या एक्सिडेन्ट भएको थियो, या पानी परेको थियो, बाटो हिलो थियो, या कुनै समस्या पर्यो जसलाई उसले पार गर्न चाहन्थ्यो सकेन भने त्यो समयमा ऊ सजायको भाग, उसलाई यो सजाय दिन जरुरी छैन। ऊ के छ, निर्दोष, प्राथमिकतामा भर पर्ने रहेछ। प्राथमिकतामा भर। अब त्यो प्राथमिकता केले दियो त भन्दा ऊ भित्र भएको समझले। त्यसैले अन्तर छ आत्माको समझ र एक्वायर्ड नलेज, ज्ञानमा, विवेकमा। त्यसैले भनिन्छ संसारमा के भनिन्छ भने पहिला आफ्नो विवेकलाई बढाऊ है, पहिला आफ्नो ज्ञानलाई चिना है, आन्तरिक नेत्रलाई खोला है। त्यो नेत्र भनेको यो कुनै दुईवटा नेत्र होइन रहेछ, त्यो भनेको वास्तवमा आत्माको नेत्र हो। भनेपछि आत्माको पहिलो इनर्जी, बेसिक इनर्जी भनेको ज्ञान नै हो। हजुर, ज्ञान जो हर कोहीमा विद्यमान छ। जस्तो आज पढे लेखेको व्यक्तिले समाधान दिन नसकेको कतिपय समस्याहरू हाम्रा अनपढ हजुरबा हजुरमाले पनि त्यसको समस्याको समाधान बताइराख्नु भएको हुन्छ, अनुभवीहरूले। अनुभवी, कारण प्रेजेन्टेसनमा फरक पर्न त सक्ला, हामीले प्रयोग गर्ने भाषामा फरक पर्न सक्ला हैन, तर अनुभूति जो अनुभव छ नि त्यो हर कोहीमा हुन्छ, जसलाई भनिन्छ ज्ञान, जो हर कोही आत्मामा विद्यमान छ। तर त्यो ज्ञानलाई बाहिर प्रस्तुतिकरणमा ल्याउनको लागि हामीलाई सहयोग गर्छ केले भन्दा अब हामीले प्राप्त गरेको नलेजले, जसलाई हामी एक्वायर्ड नलेज, प्राप्त गरेको ज्ञान अर्थात् एकाडेमिक नलेज भनेर भन्ने गर्छौँ। अन्तर छ तपाईँमा प्राप्त गरेको अर्जित ज्ञान, आत्माको आफ्नो मौलिक संस्कार। मौलिक संस्कार निखारिन्छ कति बेला सही ढङ्गले जति बेला हामी ज्ञान प्राप्त गरेका हुन्छौँ, अथवा प्रयोगको आधारमा पनि त्यसको मूल्याङ्कन गर्न सक्छौँ हैन। हामीले यतिखेर आत्माको इनर्जीको चर्चा गरिरहेका छौँ। फर्स्ट बेसिक इनर्जी भनेको यसको ज्ञान रहेछ। त्यसै गरी अर्को इनर्जी अथवा अर्को गुणको चर्चा गर्दाखेरि हामी के कुरा गर्न सक्छौँ? आत्माको पहिलो क्वालिटी जसलाई हामीले समझको नाम दियौँ, अन्डरस्ट्यान्डिङ लेभल ज्ञानको नाम दियौँ, यो हो ज्ञान। यस अर्थमा हामीले अनुभूति गर्न सक्छौँ म को हुँ त, जसले शरीरलाई सञ्चालन गरेको छ। आत्मा अर्थात् एक पुञ्ज हुँ, एक सोर्स अफ एनर्जी हुँ विथ द पावर अफ अन्डरस्ट्यान्डिङ लेभल अर्थात् ज्ञान सहितको आत्मा हुँ। यो आत्माको एउटा मौलिक गुण भयो। दोस्रो क्वालिटी जसलाई हामी भन्छौँ स्नेह, स्नेह, प्रेम। प्रेम एउटै हो, स्नेह र प्रेम, जसलाई प्रेमको परिभाषामा दिएको छ। स्नेह अर्थात् प्रेम,
भनेपछि एउटै परिभाषामा बुझ्छौँ हामी स्नेह राख्न र प्रेमलाई। सकिन्छ। हजुर, अनि स्नेह आत्माको दोस्रो गुण जो हर कोहीमा विराजमान छ, विद्यमान छ। जस्तो कि कोही पनि व्यक्तिले आफ्नो जीवनमा कसैले मलाई घृणा गरिदियोस् चाहँदैन। हरेकले के चाहन्छ, कमसेकम राम्रो बोल्दै त हुन्थ्यो होइन, राम्रो व्यवहार गर्दै त भइ नै हाल्थ्यो, उसको के नै जान्थ्यो र। यो हरेकले चाहन्छ। यसको अर्थ हो आत्माको क्वालिटी हो प्रेम। तेस्रो छ पवित्रता, जसलाई हामी भन्छौँ प्योरिटी। पवित्रता अर्थात् स्वच्छता, हर दृश्यमा, हर कुरामा क्लिन एन्ड क्लियरिटी, शुद्धता, परिपूर्णता। यो मात्रा तलमाथि हुन सक्छ व्यक्ति अनुसार, तर सबैसँग यो हुन्छ नै, हुनुपर्छ। फर्स्टमा ज्ञान, दोस्रोमा प्रेम स्नेह, र थर्डमा चाहिँ पवित्रता, प्युरिटी यहाँले भन्नु। अब के हुन्छ भन्दाखेरि आत्माको पवित्रताको गुणहरूकैमा अन्तर्निहित भएको हुनाले कोही पनि व्यक्तिले आफूसँग कसैले छलकपटी गरेको, झुट बोलेको या नराम्रो व्यवहार गरेको कसैले पनि स्वीकार गर्न चाहँदैन नि। कारण त्यो मेरो नेचुरल संस्कार हो, मेरो आफ्नो स्वभाव हो। मेरो स्वभाव भएको कारणले मैले पनि अब अन्यबाट के आशा गर्छु भन्दा मलाई पनि यही व्यवहार होस्। त्यो आत्माको क्वालिटी हो, पवित्रता, स्वच्छता। अब जहाँ ज्ञान छ, जहाँ प्रेम छ, जहाँ पवित्रता, क्लिन एन्ड क्लियरिटी छ, स्वच्छता छ, स्वाभाविक त्यहाँ अब छ शान्ति। चौथो नम्बरमा शान्ति चाहिँ त्यो आत्माको अथवा त्यो इनर्जीको अर्को गुण हो, विशेषता हो। आत्माको स्वधर्म जसलाई हामी भन्छौँ शान्ति। आज संसारमा सबैको डिमान्ड हुन्छ, माग चाहना रहेको छ शान्तिको। योभन्दा पहिला हामीले जान्नुपर्ने हुन्छ मन अशान्त किन भइदिन्छ। जति बेला आत्माले आफ्नो मौलिक गुणलाई गुमाएको हुन्छ, जति बेला पवित्रता खण्डित भएको हुन्छ, पवित्रता रूपी धर्मलाई उसले छोडिदिएको हुन्छ, जहाँ ज्ञानको अन्डरस्ट्यान्डिङ लेभलको प्रयोग भएको हुँदैन, स्वाभाविक अब त्यहाँ मन अशान्त। आफैले गुमायो र फेरि आफैले चाहिरहेको छ। गुमाउने पनि त्यही आत्माले त होला नि, होइन? उसैले गुमाउने होला, प्रेम पनि उसैले गुमाउने होला, ज्ञान पनि उसैले गुमाउने होला, पवित्रता अथवा प्युरिटी पनि उसैले गुमाउने होला, होइन? शान्ति पनि उसैले गुमाउने होला, अनि फेरि प्राप्त पनि उसैले गर्ने होला। चाहन्छ, नभएपछि फेरि चाहन्छ मलाई यो चाहियो। त्यसैले अब शान्त कति बेला रहन सक्दो रहेछ भन्दाखेरि जति बेला आत्माले आफ्नो गुणलाई अप्नाएको हुन्छ, जहाँ ज्ञानको प्रयोग भएको हुन्छ, जहाँ पवित्रताको प्रयोग भएको हुन्छ, जहाँ स्नेह समाहित छ, स्वाभाविक त्यहाँ अब मनको द्वन्द्व चल्दैन, स्वाभाविक मन शान्त। अब जहाँ मन शान्त छ त्यहाँ सुख स्वाभाविक आउँछ। अर्को गुण हजुर, शान्तिले सुखलाई लिएर आयो। त्यसै गरी अर्को छ आनन्द। जहाँ सुख छ अब त्यहाँ रिल्याक्सेसनको स्थिति हाम्रो बढ्न थाल्छ, जसलाई हामी आनन्दको संज्ञा दिन्छौँ। जब आनन्द यसरी 6वटा गुण जब मिल्छ नि, अन्त्यमा आत्माको एउटा सिङ्गो स्वरूप भन्छ कि जसलाई हामी शक्ति भनेर भन्छौँ। जस्तो एउटा टेबल तयार हुनको लागि कति धेरै र मटेरियल्सको प्रयोग भएको हुन्छ, त्यतिकै तयार भएको हुँदैन। बाहिर हेर्दा बस जस्ट एउटा टेबल हो, तर त्यो टेबल तयार गर्नको लागि काठ चाहियो, सिसा चाहियो, हथौडा, अनेक चिजको आवश्यकता त्यहाँ जोड्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले आत्मा खालि यतिकै भनेको हुँदैन, यी सूक्ष्म 7वटा गुणको तरङ्ग मिलेर एउटा पुञ्ज बनेको छ जसलाई हामीले आत्माको संज्ञा दिएका छौँ। त्यसैले यो एउटा एनर्जी हो, ऊर्जा हो, शक्ति हो। कसरी बनेको छ? 7 क्वालिटीको एक सिङ्गो कम्बिनेसन हो, 7वटा गुणको एउटा स्रोत हो। हजुर, हामीले आन्तरिक इनर्जीको बारेमा कुरा गऱ्यौँ, आन्तरिक ऊर्जाको बारेमा कुरा गऱ्यौँ। यो आन्तरिक ऊर्जाको मूल आधार भनेको, मेन सोर्स भनेको आत्मा नै हो भनेर चर्चा गऱ्यौँ। र आत्मा पनि त्यो सम्पूर्ण हुनको लागि उसभित्र यो 7वटा गुणहरू आवश्यक पर्छ भनेर चर्चा गऱ्यौँ। अब यो आन्तरिक ऊर्जाको कुरा गरिरहँदाखेरि बाह्य ऊर्जाको पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ, शारीरिक इनर्जीको कुरा गर्नुपर्ने हुन्छ। जसरी हामीले एउटा आत्माको मौलिक गुणहरू, आन्तरिक गुणहरू के हुन्, त्यसको आधारमा उसको शक्तिको मापन हुन्छ, उसको ऊर्जाको मापन हुन्छ भनेर हामीले चर्चा गऱ्यौँ। त्यस्तै गरी शरीरको पनि अब आधारहरू होला नि ऊर्जाको, शारीरिक ऊर्जाका आधारहरू के हुन सक्छन्? जस्तो शरीरलाई स्वस्थ राख्नको लागि धेरै विधिहरू आज अपनाइन्छ। शरीरको एउटा मात्र भाग कमजोर भयो भने त्यसलाई ठिक राख्नको लागि के कारणले कमजोर भएको छ? हात कमजोर, हात सही ढङ्गले चलेन भने यसलाई सिकाइन्छ एक्सर्साइज।
आराम चाहिने हो या कुन न्युट्रिसन या प्रोटिन यसलाई पुगेको छैन त्यो चिज दिलाइन्छ। भौतिकतासँग सम्बन्धित भयो नि, मेरो एउटा खुट्टा चलेन, कमजोर भयो, के कारणले भयो त? कहीँ त्यो नसाको कमजोरी छ या मैले प्रयोग गर्ने यसलाई ठिक राख्नको लागि प्रयोग गर्ने मेरो खानपानमा पो कमजोरी छ कि, या मैले गर्ने एक्सर्साइज सही भएको छैन, या मेरो लागि रेस्ट पुगेको छैन। यी चिजहरूलाई बरु सही ढङ्गले त्यहाँ प्रयोग गरिएको हुन्छ, जसबाट हाम्रो शरीरको ऊर्जा अझै ऊर्जावान बनोस्, अझै शरीर ठिकठाक रहोस्। शरीरलाई सही राख्नको लागि, फिट एन्ड फाइन राख्नको लागि विशेष गरी 3वटा कुरामा ध्यान दिन्छ। एक्सर्साइज, न्युट्रिसन अर्थात् डाइट, रेस्ट, आराम। यी 3 चिजको आवश्यकता पर्छ। यसरी पहिलो आधार गुड फुड अर्थात् गुड डाइट, न्युट्रिसन, नरिसमेन्ट। खाना जब हामी खान्छौँ, पौष्टिक खाना हामी खान्छौँ त हमेसा एकै थरीको खाना खाँदैनौँ। त्यसमा भिटामिन्स चाहियो, मिनरल्स चाहियो, हर प्रकारको चिज शरीरलाई चाहिन्छ। जो शरीरले डिमान्ड गर्छ त्यो चिज हामीले दिनुपर्ने हुन्छ। ठिक छ, मेरो अगाडि न्युट्रिसन युक्त नरिसमेन्ट या गुड फुड त छ, हेल्दी फुड त छ, बार बार मैले यसो खाएको छु, यो मात्र सही तरिका होइन शरीरको ऊर्जालाई बढाउनको लागि। दोस्रो विधि छ एक्सर्साइज, व्यायाम, शारीरिक अभ्यास, कसरत। हरेक कसरतले शरीरको हरेक पार्टलाई मजबुत बनाएको हुन्छ। जुन भाग कमजोर छ त्यसलाई चलाउन सिकाइन्छ सबैभन्दा पहिला। जति राख्छौँ भनिन्छ शरीर एउटा मेसिन हो, जति चलाउँछौँ मजबुत बन्दै जान्छ, चल्दै जान्छ। यतिकै थन्काएर राख्यो भने खिया लाग्न सक्छ, कमजोर हुँदै जान्छ। त्यसैले एक्सर्साइज, खाना पनि खाएको छु, एक्सर्साइजलाई पनि अपनाएको छु। नो रेस्ट, यो पनि ब्यालेन्स भएन। आराम पनि चाहियो सही समयमा, ताकि रिल्याक्सेसनको आवश्यकता पर्छ। यी 3 चिजको जब सन्तुलन हुन्छ तब हाम्रो हेल्थ, शारीरिक स्वास्थ्य सही ठाउँमा आएको हुन्छ। यी चिजमा ध्यान दिइन्छ। भनेपछि शारीरिक यी आधारहरू, शारीरिक यी आधारकै कारणले चाहिँ एउटा शारीरिक ऊर्जालाई बढाउँछ हैन। यसको आधार जसरी हामीले आन्तरिक ऊर्जाको आधार आत्मा भन्यौँ, शरीरको आधार भनेको चाहिँ यो स्वास्थ्य भयो, पौष्टिक कुराहरू परे स्वास्थ्यभित्र हैन, खानपानहरू भयो, त्यसपछि व्यायाम प्राणायामहरू भयो, एक्सर्साइजहरू भयो, अनि आराम। यो कुरा चाहिँ हाम्रो शरीरको लागि महत्त्वपूर्ण रहेछ अत्यन्तै। अब यसमा खाना दिएका हुन्छ तर आराम छैन, त्यहाँ पनि ब्यालेन्स भएन। आराम मात्र गरेका छौँ, एक्सर्साइज भएको छैन, त्यहाँ पनि ब्यालेन्स भएन। कि त शरीर मोटो भइदिन्छ, कि त शरीर दुब्लो भइदिन्छ, पातलो भइदिन्छ, सबैको सन्तुलन भएन। हजुर, हुन्छ दिदी, आज पनि हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ हाम्रो इनर्जीको बारेमा, हाम्रो ऊर्जाको बारेमा। हाम्रो ऊर्जाको अवस्था कस्तो रहन्छ, आन्तरिक ऊर्जा, बाह्य ऊर्जा, र ऊर्जाको भूमिका कस्तो रहन्छ हाम्रो जीवनमा भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्ने क्रममा छौँ। आगामी प्रस्तुतिमा यो विषय फेरि चर्चा गरौँला। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामीले ऊर्जाको विषयमा कुरा गरिरहेका छौँ, जसलाई इनर्जी भनेर हामी चिन्छौँ, बुझ्छौँ। हाम्रो आन्तरिक इनर्जीको अवस्था कस्तो रहन्छ, यसको भूमिका कस्तो रहन्छ भनेर चर्चा गरिरहेका छौँ। त्यसपछि हामी बाह्य ऊर्जाको बारेमा पनि कुरा गर्छौँ, चर्चा गर्छौँ। बाह्य ऊर्जा र आन्तरिक ऊर्जाको सन्तुलन हामी कसरी मिलाउन सक्छौँ, यो विषयमा नै हामी चर्चा गर्छौँ आगामी प्रस्तुतिमा। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका आगामी प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आज पनि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।